स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले पढ्नेछौँ पर्चेज रिटर्न बुक हैन। अब पर्चेज रिटर्न बुक भनेको चाहिँ के हो त? अब कुनै पनि सामानहरू हामीले किनेर हैन फिर्ता दिनु परेपछि चाहिँ हामीले त्यसलाई के भन्छौँ त? पर्चेज रिटर्न भनेर भन्छौँ। सामानहरू कस्तो अवस्थामा फिर्ता पठाइन्छ त भन्दा जस्तै कुनै सामान ड्यामेज भयो हैन, ड्यामेज भनेको जस्तै क्वालिटी लेस भयो भने त्यसलाई हामीले फिर्ता गर्छौँ हैन। जस्तै अब एउटा सप्लायरको हिसाबले हामी एज अ सप्लायर एज्युम गऱ्यौँ, जस्तै हामी सप्लायर छौँ हैन। एज अ सप्लायर हामीले के गर्छौँ त? सामानहरू बेच्छौँ हैन। हामी एउटा पसले भनेर एउटा एज्युम गरौँ हैन। हामीले के बेच्छौँ त? सामानहरू बेच्छौँ अनि भनेपछि अब त्यो सामान चाहिँ अब ड्यामेज हुनसक्छ हैन कुनै बेलामा चाहिँ अब चाहिएको सामान चाहिँ हामीले नपठाएको हुनसक्छौँ, नबेचेको हुनसक्छौँ हैन। त्यस्तो अवस्थामा चाहिँ त्यो गुड्सहरू चाहिँ फिर्ता आउँछ हैन, सामानहरू चाहिँ फिर्ता आउँछ। र त्यो फिर्ता आएको हाम्रो ट्रान्जेक्सन्सहरूलाई हैन, सामानहरूलाई चाहिँ हामीले पर्चेज रिटर्न बुकमा चाहिँ इन्ट्री गर्छौँ हैन। हामीले त्यसलाई पर्चेज रिटर्न बुक भनेर बनाउँछौँ। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हैन, इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो चाहिँ इक्जाममा सोधि नै रहेको हुन्छ। एकदमै ध्यान दिएर हेर्नु होला ल है त। अब सुरु गरौँ हामी ट्रान्जेक्सनबाट। ट्रान्जेक्सनमा चाहिँ हाम्रो के भनिएको छ त भन्दा जस्तै हामीलाई कसरी ट्रान्जेक्सन कसरी सोध्न सक्छ त क्वेसन भन्दा रेकर्ड द फलोइङ ट्रान्जेक्सन्स इन द पर्चेज रिटर्न बुक फर द month of January 2018 हैन। अब जनवरी 2018 को हाम्रो मन्थमा चाहिँ हामीले के प्रिपेयर गर्नु पर्यो, के बनाउनु पर्यो त? पर्चेज रिटर्न बुक चाहिँ बनाउनु पर्यो। सामानहरू चाहिँ फिर्ता आएको छ, त्यसलाई चाहिँ हामीले अब पर्चेज रिटर्न बुकमा इन्ट्री गर्नु पर्यो भनेर यो क्वेसनले भनेको छ। अब सुरुमा हाम्रो जनवरी 25 मा जनवरी 5 मा चाहिँ हाम्रो के रिटर्न भएको छ रहेछ त? रिटर्न the following goods to GP राई। GP राईबाट चाहिँ हाम्रो रिटर्न गुड्स चाहिँ रिटर्न भएको रहेछ। जस्तै हामी एज अ सप्लायर हामीले GP राईलाई चाहिँ सामानहरू बेचेका थियौँ र उसले चाहिँ के गरेछ? सामानलाई फिर्ता पठाइदियो। कहिले फिर्ता पठाइदियो त? जनवरी 5 मा हैन। 5 pieces introduction to बुक किपिङ। इन्ट्रोडक्सन टु बुक किपिङ भन्ने हाम्रो बुकलाई चाहिँ के गर्यो त? फिर्ता पठायो एट रुपिज 300 पर पिस। ल अर्को हाम्रो के छ त? 2 pieces म्याथ बुक एट रुपिज 200 पर पिस। के रिटर्न भएको रहेछ त? हाम्रो इन्ट्रोडक्सन टु बुक किपिङ भन्ने एउटा बुक चाहिँ हाम्रो 5 पिस फिर्ता भएको रहेछ। एउटा पिसको चाहिँ हाम्रो कति पर्ने रहेछ त? 300 रुपियाँ पर्ने रहेछ। र अर्को हाम्रो के फिर्ता भएको छ? म्याथ बुक चाहिँ फिर्ता भएको छ। म्याथ बुक कतिवटा? 2वटा। एउटा पिसको कति हो त? 200। ल अर्को हाम्रो जनवरी 12 मा जाउँ। जनवरी 12 मा के भएको छ त? रिटर्न टु बीपी पुस्तक पसल। अब बीपी पुस्तक पसललाई चाहिँ के फिर्ता गएको छ रहेछ त? 10 pieces अफ इङ्ग्लिस ग्रामर एट रुपिज 100 पर पिस। त्यसपछि हाम्रो 10 pieces अफ माइक्रो इकोनोमिक्स एट रुपिज 200 पर पिस। ल बीबी पुस्तक पसललाई चाहिँ सामानहरू के फिर्ता गएको रहेछ त? इङ्ग्लिस ग्रामर भन्ने 10वटा बुक चाहिँ फिर्ता गएको रहेछ। एउटा पिसको चाहिँ कति पर्ने रहेछ त? 100 रुपियाँ हैन। त्यसपछि हाम्रो माइक्रो इकोनोमिक्स भन्ने बुक चाहिँ 10 पिस फिर्ता गएको रहेछ। एउटा पिसको कति पर्ने रहेछ? 200 रुपियाँ। ल अब यो ट्रान्जेक्सनलाई चाहिँ हामीले के गर्नु पर्यो त? पर्चेज रिटर्न बुक बनाएर पर्चेज रिटर्न बुकमा इन्ट्री गर्नु पर्यो। ल अब हामी पर्चेज रिटर्न बुक बनाऊ।
सुरुमा हामीले टेबल बनाउनु पर्यो। त्यसपछि हाम्रो के हुन्छ त डेट हुन्छ सुरुमा, पार्टिकुलर्स, त्यसपछि हाम्रो के हुन्छ त क्रेडिट नोट नम्बर, त्यसपछि लेजर फोलियो नम्बर र हाम्रो लास्टमा के हुन्छ त डिटेल्स र अमाउन्ट हुन्छ हैन, डिटेल्स र अमाउन्ट। ल यो भयो हाम्रो पर्चेज बुक, पर्चेज रिटर्न बुक। ल डेट, पार्टिकुलर्स, क्रेडिट नोट नम्बर र त्यसपछि लेजर फोलियो नम्बर, डिटेल्स र अमाउन्ट। ल अब हामीले सुरुमा हाम्रो ट्रान्जेक्सनमा के छ त जनवरी 5 हैन, जनवरी 5 मा के भएको छ त 5 pieces इन्ट्रोडक्सन टु बुक किपिङ एट ₹3000 पर भनेको छ। कसलाई रिटर्न गरिएको छ त जीपी राईलाई। भनेपछि हामीले के लेख्नु पर्यो यहाँ जीपी राई 5 pieces इन्ट्रोडक्सन टु बुक किपिङ एट ₹3000 पर पिस। भनेपछि कति भयो त अब 300 पिस चाहिँ एउटा पिसको चाहिँ 300 पर्ने रहेछ। भनेपछि 5 वटा पिसको कति पर्यो त 5 × 300 भनेको 1500। त्यसपछि हाम्रो के छ त अर्को 2 pieces म्याथ बुक हैन, 2 pieces म्याथ बुक एट ₹200 पर पिस। भनेपछि 2 pieces म्याथ बुक एट ₹200 पर पिस। भनेपछि कति भयो त अब 2 × 200 भनेको 400। ल अब हाम्रो डिस्काउन्टको कुराहरु त्यहाँ छ त छैन नि हैन, त्यही भएर हामीले टोटल गर्छौं। अब 1900 चाहिँ हाम्रो टोटल भयो। हाम्रो यो जनवरी कतिमा हो त 5 मा हैन। त्यसपछि अब हाम्रो जनवरी कतिमा 12 मा चाहिँ के भएको छ त रिटर्न टु बीबी पुस्तक पसल हैन। बीबी पुस्तक पसललाई चाहिँ बीबी पुस्तक पसल के रिटर्न भएको छ त 10 pieces of grammar at ₹100 पर। भनेपछि एउटा पिसको 100 रुपैयाँ भनेपछि 10 वटा पिसको कति हुने भयो त 10 × 100 भनेको कति हो त 1000। ल अर्को हाम्रो के छ भन्दा 10 pieces of economics at ₹200 पर पिस। भनेपछि अब एउटा पिसको 200 भनेपछि 10 वटा पिसको कति हुने भयो त 10 × 200 भनेको 2000। ल अब यसलाई पनि हामीले के गर्नु पर्यो त डिस्काउन्टहरु नभइसकेपछि टोटल गरेर हाम्रो 3000 चाहिँ टोटल हुन्छ यता। अब हामीले यो त हाम्रो बीबी पुस्तक पसलबाट सामानहरु कति रिटर्न भयो भनेर टोटल गरियो। अब हाम्रो फाइनल चाहिँ कति हुन्छ त टोटलमा 1900 प्लस 3000 भनेको चाहिँ कति हो त 4900। यो चाहिँ हाम्रो टोटल भयो। टोटल ल पर्चेज रिटर्न बुक चाहिँ हाम्रो यसरी बनाइन्छ। पर्चेज रिटर्न बुकमा चाहिँ कस्तो खालको ट्रान्जेक्सनहरु इन्ट्री गरिन्छ त कुनै पनि सामानहरु रिटर्न गरिएको छ हैन, फिर्ता पठाइएको छ भने त्यस्तो खालको ट्रान्जेक्सनहरुलाई चाहिँ हामीले पर्चेज रिटर्न बुकमा इन्ट्री गर्छौं। अब पर्चेज रिटर्न बुक बनाइसकेपछि हामीलाई अर्को के बना भनेको छ त पर्चेज रिटर्न अकाउन्ट पनि बना भनेको छ हैन त।
अब यसैमा चाहिँ हामीले यही सब्सिडारी बुकबाट चाहिँ पर्चेज रिटर्न अकाउन्ट पनि बनाउनु पर्यो। भनेपछि पर्चेज रिटर्न अकाउन्टको हाम्रो फर्मेट चाहिँ के हुन्छ त? सुरुमा त हामीलाई एउटा टेबल नै चाहियो हैन। पर्चेज रिटर्न बुक भनेको चाहिँ हाम्रो लेजर जस्तै हैन। लेजरमा के हुन्थ्यो त? सुरुमा डेट हुन्थ्यो, त्यसपछि हाम्रो पार्टिकुलर्स, त्यसपछि जर्नल फोलियो नम्बर र अमाउन्ट। डेट, पार्टिकुलर्स, जर्नल फोलियो नम्बर र अमाउन्ट। ल यो चाहिँ हाम्रो पर्चेज अकाउन्ट। हामीले हेडिङ के लेख्नु पर्यो त? पर्चेज अकाउन्ट भनेर लेख्नु पर्यो। पर्चेज रिटर्न अकाउन्ट। र हाम्रो अब लेफ्ट साइडमा के हुन्छ त? डेबिट साइड हुन्छ। राइट साइडमा के हुन्छ त? क्रेडिट साइड हुन्छ। हाम्रो लेजरको फर्मेट त यही नै हो हैन। डेट, पार्टिकुलर्स, जर्नल फोलियो नम्बर र अमाउन्ट। डेट, पार्टिकुलर्स, जर्नल फोलियो नम्बर र अमाउन्ट। ल अब हामीले के रेकर्ड गर्नु पर्यो त? यहाँ माथि हाम्रो क्याशमा कुनै पनि कुराहरु त भएको छैन हैन। सबै हाम्रो क्रेडिटको कुराहरु गरिएको छ माथि सब्सिडारी बुकमा। र हाम्रो ट्रान्ज्याक्सनमा पनि हामीले क्याशमा चाहिँ कुनै पनि सामान फिर्ता गरेको छैन। भनेपछि अब हामीले के गर्नु पर्यो त? सन्ड्री हाम्रो के हुने भयो त? क्रेडिटर्स हुने भयो हैन। सन्ड्री क्रेडिटर्स भनेको चाहिँ अब हामीले कुन साइडमा गर्नु पर्यो त? जनवरी 30 हामीले क्रेडिट साइडमा राख्नु पर्यो। क्रेडिट साइडमा चाहिँ हामीले किन राखेको त भन्दा हामीले सामान कुनै पनि सामान फिर्ता गएको हैन, फिर्ता आएको सामान बेचिसकेको सामान पनि फिर्ता आएको भनेपछि त्यसलाई के गर्नुपर्छ त? क्रेडिट साइडमा राख्नुपर्छ। बाई सन्ड्री क्रेडिटर्स कति छ त हाम्रो? 2260 सरी 2260 हैन है। हाम्रो कति छ त? 4900। माथि हाम्रो सब्सिडारी बुकमा कति आएको छ त? टोटल 4900। यसलाई चाहिँ हामीले पर्चेज रिटर्न अकाउन्टको क्रेडिट साइडमा राख्छौं। अब हामीले के गर्नु पर्यो त? ब्यालेन्स गर्नु पर्यो हैन। अब हेभियर हाम्रो कुन साइडमा भयो त? क्रेडिट साइडमा गयो भनेपछि के ब्यालेन्स आउँछ त? क्रेडिट ब्यालेन्स आउँछ। हामीले जनवरी 30 मा टु ब्यालेन्स सिडी गरेर अब कति लेख्नु पर्यो त? यहाँ 4900 र हाम्रो टोटल 4900 हुने भयो। यता पनि 4900 र हाम्रो के ब्यालेन्स आउने भयो त? क्रेडिट ब्यालेन्स आउने भयो। जनवरी पछि हाम्रो फेब्रुअरी 1 मा चाहिँ बाई ब्यालेन्स बीडी 4900। ल यो चाहिँ हाम्रो क्रेडिट ब्यालेन्स। यसरी चाहिँ हामीले पर्चेज रिटर्न बुक र पर्चेज रिटर्न अकाउन्ट चाहिँ बनाइन्छ है त। ल आजको क्लासमा हामीले के हेर्यौं त? पर्चेज रिटर्न बुक कसरी बनाइन्छ र पर्चेज रिटर्न अकाउन्ट कसरी बनाइन्छ भनेर हेर्यौं है नि त। अब आउने भिडियोजहरुमा चाहिँ हामी के गर्छौं? अब आउने क्लासहरुमा चाहिँ हामी सेल्स बुकको कुराहरु गर्छौं। आजको लागि यति नै गरौँ हैन। कुनै पनि कुराहरु कन्फ्युजन भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, हामीलाई भन्नु होला। आजको लागि यति नै। थ्यांक यू भेरी मच फर वाचिङ।